दर्शकबिन नमस्कार। आज नेपालले U19 वुमेन्स T20 वर्ल्ड कप एसिया क्वालिफायर अन्तर्गतको खेलमा कुवेतलाई निकै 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 बेजोगसँग हराएको छ। नेपालले सुरुमा ब्याटिङ गर्दै नेपालले 213 रन बनाएको थियो भने उक्त रन बनाउनको लागि 2 विकेट नेपालले गुमाएको थियो र उक्त खेलमा पूजा महतोले निकै बबाल प्रदर्शन गर्न सफल रहेकी थिइन्। उनले ब्याटिङतर्फ शतकीय पारी खेल्दै उनले जम्मा जम्मी 69 बलमा 130 रन नट आउट बनाएकी थिइन् भने बलिङको भौकाल कुवेतले सहनै सकेको थिएन। उनले 4 ओभरमा केवल 8 रन मात्रै खर्चिएर पुरा 5 विकेट लिएकी थिइन्। उनले एकै ओभरमा 4 विकेट लिएकी थिइन्। उनको आजको खेल यति बवाल रह्यो, तारिफ जति गर्दा पनि कम नै हुन्छ। आज नेपालले निकै उत्कृष्ट प्रदर्शन गर्यो। सोनी पाखरिनले 33 बलमा 43 रन बनाइन्। सावित्री धामीले 15 बलमा 11 रन बनाइन्। यससँगै नेपालले 214 रनको टार्गेट कुवेत समक्ष पेस गर्यो र उक्त टार्गेट कुवेतले पुरा गर्ने त चान्सै रहेन। तसर्थ नेपालले आजको खेल 165 रनले विजयी हुन पुग्यो। आज नेपाल U19 महिला क्रिकेट टोलीको आज पूजा महतो जो कप्तान छिन्, उनले यस्तो कप्तानी पारी खेलिन् जुन कप्तानी पारी देख्दा हाम्रा अन्य खेलाडीहरू, अन्य हाम्रा कप्तानहरू र आजको खेल हेर्दा हाम्रा सिनियर टिमहरूको यस्तो बेजोग लाग्यो त्यो भनिसक्दै छैन। हामीले यही कुरालाई भए पनि हामीले चित्त बुझाउनु पर्ने अवस्था आएको छ, किनभने सिनियर टिमले त निकै हार बेहोरिरहेकै छ। तर अहिले हाम्रो U19 टिमको यो प्रदर्शनले हामी निकै खुसी छौँ र जति तारिफ गर्दा पनि हामीले यो तारिफ चाहिँ कम नै हुन जान्छ। आज पूजा महतोको खेललाई देखेर हामी निकै उत्साहित छौँ कि नेपालले आगामी दिनहरूमा पनि बवाल प्रदर्शन गरोस् भन्ने कुरामा। र अब नेपालको कुरा गर्दाखेरि अहिले एसिया क्वालिफायर अन्तर्गत 4 वटा टिमले खेलिरहेका छन्। कुवेत, UAE, नेपाल र थाइल्यान्ड उक्त टिममा थिए भने अहिलेसम्मका खेलहरूमा 4 खेलमध्ये UAE चारै खेल जितेर अगाडि 1 नम्बरमा रहेको छ भने नेपालले आज 5 खेलमध्ये 4 खेल जितेर नेपाल दोस्रो स्थानमा छ। थाइल्यान्ड र कुवेत त्यस पश्चात छन्। उक्त टेबलमा सबैभन्दा सुरुमा अर्थात् 1 नम्बरमा हुने टिम वर्ल्ड कप खेल्न पाउने छ भने नेपालको पनि अझै सम्भावना भने छ। नेट रन रेटको आधारमा नेपालले आगामी दिनहरूमा राम्रो प्रदर्शन गरेमा नेपाल वर्ल्ड कप खेल्न सक्नेछ। अब UAE नम्बर 1मा छ, आगामी दिनमा नेपालको के रहन्छ त्यो भने हामीले हेर्न बाँकी नै छ। खैर, बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला, धन्यवाद। र पूजा महतोको लागि एउटा केही कमेन्ट भने अवश्य छोड्नुहोला, धन्यवाद, बाई।